नमस्कार, स्वागत छ मेरो च्यानलमा। आज चाहिँ हामी अर्जुन कटुवालले कभर गरेको के यो माया हो भन्ने गीतको लेसन हेर्न गइरहेका छौँ। बजाउनको लागि चाहिँ के पो फर्स्ट फ्रेटमा लगाउने र गीतमा युज भएको कर्डहरू छ डी मेजर, एफ शार्प माइनर, बी माइनर, ई माइनर, जी मेजर, त्यस्तै गरी जी फ्ल्याट अथवा एफ शार्प मेजर। यो चाहिँ तपाईँहरूको जी मेजरलाई एक स्टेप पछाडि सार्ने, तर यो बजाउँदाखेरि चाहिँ के ध्यान राख्नु होला भने यो माथिको स्ट्रिङ चाहिँ नबजाउनुलाई, माथिको स्ट्रिङलाई म्युट गरिदिने अथवा स्किप गरिदिन सक्नुहुन्छ। त्यस्तै गरी ए मेजर, सो जम्मा यति कर्ड डी, एफ शार्प माइनर, बी माइनर, जी मेजर, ई माइनर, जी फ्ल्याट अनि ए मेजर। अब गीतको स्ट्रमिङ प्याटर्न डाउन अप डाउन अप डाउन अप डाउन अप डाउन डाउन अप डाउन अप डाउन अप डाउन अप डाउन अप डाउन डाउन अप। अब गीत यसरी सुरु गर्ने है। चियाको बोटमा मुना पलाए झै सानो मनमा माया पलायो। अब डी मेजरमा 2 राउन्ड खेल्ने, बी माइनर र ई माइनरमा एक राउन्ड। चियाको बोटमा मुना पलाए झै सानो मनमा माया पलायो। रातमा निद छैन, दिनमा चैन छैन, सानो भोक tirkhai harayo। यो मायाले के गरायो। अब यो लाइनमा चाहिँ ई माइनर र डी मेजर जाने। यो मायाले के गरायो, मायाले के गरायो। अब तपाईहरुलाई डी मेजर यसरी बजाउन गाह्रो लाग्छ भने चाहिँ तपाईहरु सेकेन्ड फ्रेट बार लिन नि सक्नुहुन्छ है। म चाहिँ के पो लगाउँदाखेरि यो डी मेजर बजाउँदा अलि यो औँला ठोकेर अलि अप्ठ्यारो पर्छ क्या। सो तपाईहरुलाई पनि त्यस्तै हुन्छ भने चाहिँ यो पुरै बार लिन सक्नुहुन्छ है। त्यस्तै गरेर अर्को लाइन यो संसार यति रमाइलो होला मैले सोचेकै थिइनँ। अब यसमा चाहिँ डी, एफ शार्प माइनर, ई माइनर अनि डी जाने इच कर्डमा एक राउन्ड। यो संसार यति रमाइलो होला मैले सोचेकै थिइनँ। तिम्रो आगमनले बसन्त छाएछ मेरो जीवनमा। त्यसपछि तिम्रो कुराले हो कि आज आफूमा परिवर्तन देख्दैछु। अब यसको कर्डरमा है एफ शार्प माइनर, त्यसपछि ए मेजर, त्यसपछि बी माइनर जाने अनि त्यसपछि जी र ए जाने है त। तिम्रै कुराले हो कि बी माइनर आज आफैमा परिवर्तन देख्दैछु। अब त्यसपछि कोरस आउँछ र कोरसमा के यो माया हो, के यो माया हो आज जे महसुसमा गर्दैछु। सो फर्स्ट राउन्डमा चाहिँ डी, त्यसपछि एफ शार्प माइनर जाने, त्यस्तै गरी बी माइनर अनि जी अनि ए। सरी के यो माया हो, के यो माया हो गर्दैछु। सेकेन्ड
साउन्ड के यो माया हो, के यो माया हो, हेर सीमाको भुवा जस्तै आकाशमा उड्दैछु। अब यसमा चाहिँ यो जी बजाइसकेपछि एकचोटि फेरि यो जी फ्ल्याट र जीमा हाफ हाफ छ नि है त। के यो माया हो डीमा बस्ने, त्यसपछि के यो माया हो एफ शार्प माइनर, त्यस्तै गरी अब बी माइनर, हेर सिमलको भुवा जस्तै जी, अनि अब आकाशमा, यसमा चाहिँ हाफ हाफ छ नि आकाशमा, अनि ए अब एकचोटि म कोरस पार्ट चाहिँ दुईटा लाइन सुरुबाट गरिदिन्छु। के यो माया हो, के यो माया हो, महसुसमा गर्दैछु। के यो माया हो, के यो माया हो, हेर सिमलको भुवा जस्तै आकाशमा उड्दैछु। सो यही नै थियो गीतको लेसन चाहिँ। तपाईँहरूले बुझ्नुभयो होला, के कन्फ्युजन छ भने चाहिँ मलाई कमेन्टमा सोध्न सक्नुहुन्छ। त्यस्तै गरी भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला र च्यानलमा दिन हुन्छ भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनु होला।